केयुकेएल को केही इन्फर्मेसन आज मैले पाएकोले तपाईहरुलाई पनि काम लाग्छ होला भनेर मैले यो भिडियो बनाउँदै छु। मलेम्सीको पानी आउने बन्द भएपछि अब पानी कुन दिन आउँछ होला भनेर मैले खोज्दै थिएँ। खोज्ने क्रममा मैले गुगलमा केयुकेएल टाइप गरेँ, त्यसपछि यो काठमाडौँ वाटर डट ओआरजी भन्ने वेबसाइट आयो। त्यसपछि मैले यो वेबसाइटमा भएको यो नम्बरमा फोन गरेँ। यो फोन गरेर सोद्धाखेरि उहाँहरूले तपाईँहरूको एरिया कुन हो भनेर सोध्नुभयो, धाराको बिलको पैसा दिने एरिया कुन भनेर सोध्नुभयो। त्यसपछि क्षेत्रपाती भने मैले, उहाँले क्षेत्रपातीको नम्बर दिनुभयो र त्यहाँ अफिसमा फोन गरेर सोद्धाखेरि उहाँले यो अहिले सेड्युल मसँग छैन, पानी खोल्ने मान्छेलाई एकचोटि सोध्नु भन्नुभयो। पानी खोल्ने मान्छेलाई मैले फोन गर्दाखेरि उहाँ फिल्डमा भएको र पछि फोन गर्न उहाँले भन्नुभयो। त्यसपछि मैले यो केयुकेएलको सोसियल मिडिया चेक गरेँ। सोसियल मिडियामा मेन अफिस यसरी दिइएको रहेछ। त्यसपछि केयुकेएलको यो मेन अफिसको फ्यान पेजमा गएँ र यसमा दिएको रहेछ यसरी ट्रिपुलसेर ब्रान्च सेड्युल भनेर यसरी सेड्युल दिइएको रहेछ। यहाँ यसरी यो एरिया अनुसार सेड्युल राखेको रहेछ। यसमा मलाई एउटा कुरा राम्रो लाग्यो, यो पेजमा कम्प्लेन पनि हामीले गर्न मिल्ने रहेछ, आफ्नो कम्प्लेन केही रहेछ भने अनलाइनबाट पठाउन मिल्ने रहेछ। यो वेबसाइटमा पनि छ, वेबसाइटमा ई सर्भिसेसमा जानुभयो भने यहाँबाट पनि पाउन सक्नुहुन्छ अथवा यसबाट पनि डाइरेक्ट यसमा जान सक्नुहुन्छ। र यसमा के भनिएको छ भने काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलको सेवा प्रवाह सम्बन्धी गुनासो तथा सल्लाह सुझावको लागि तल दिइएको लिङ्कमा गई गर्नुहुन अनुरोध छ। साथै यो उपर कार्यालय भएको काम कारवाही सम्बन्धी अवस्था स्ट्याटस मोबाइल नम्बर वा कम्प्लेन नम्बरबाट जानकारी पाउन सकिने बेहोरा अनुरोध छ भनेर लेखिएको छ। र यसमा क्लिक गर्दाखेरि यो पेजमा आउने रहेछ, यहाँबाट हामीले अब कम्प्लेन गर्न मिल्ने रहेछ केही कम्प्लेन भएदेखि यस्तो रहेछ। जस्तै फर इक्जाम्पल कस्टमर सर्भिस गर्दाखेरि यसरी दिइएको छ। यो सेड्युल अझ यो वेबसाइटमै भएको भए पनि राम्रो हुन्थ्यो होला, किनभने मान्छेले सुरुमा वेबसाइट चेक गर्छ। अब यो पेजमा सेड्युल राखिदिएको राम्रो कुरा हो, तर वेबसाइटमा पनि थपिदिएको भए अझ हुन्थ्यो कि सायद। यो सेड्युल यसमै हेर्न सक्नुहुन्छ तपाईँहरूले खोज्न नपर्ने गरी। केयुकेएल त्रिपुरेश्वर ब्रान्चले सेयर गरेको यो सेड्युल रहेछ, यसमा त्रिपुरेश्वर ब्रान्चमा मैले क्लिक गरेँ। त्रिपुरेश्वर ब्रान्चको हेर्न चाहनुहुन्छ भने भिडियो पोज गरेर हेर्नु होला, मैले अलिक ठुलो गरिदिएँ। त्यसपछि केयुकेएल महाराजगञ्जको पोस्ट रहेछ, महाराजगञ्ज ब्रान्च अफिसको। यो पनि तपाईँहरूले भिडियो पोज गरेर हेर्न सक्नुहुन्छ। यो भयो भयो, अलिक सानो गरिदिन्छु। मोबाइलबाट हेर्दै हुनुहुन्छ भने अलिक क्लियर नहुन सक्छ, डेस्कटपबाट क्लियर हुन्छ होला। र मोबाइलबाट हेर्दै हुनुहुन्छ भने पनि पोर्ट्रेट मोडको सट्टा ल्यान्डस्केप मोडमा गर्नुभयो भने अझ क्लियर हुन्छ। चिटी म त्यो जुम पनि गरिदिन्छु, सक्नुहुन्छ। त्यसपछि त्यस्तै गरी अर्को बानेश्वर ब्रान्चले मे 31 पोस्ट गरेको रहेछ 5:45 PM। यहाँ हेर्नु होला, भिडियो पोज गरेर हेर्न सक्नुहुन्छ। म एकछिनमा जुम गरिदिन्छु। यो 5 नम्बरसम्मको भयो। अब आउँ अर्को,
मलाई यो हेल्पफुल लाग्यो, तपाईँहरूलाई पनि यो हेल्पफुल हुन्छ होला। तर दुःखको कुरा, विदेशीहरू अरू ग्रहमा पानी खोज्दैछ, हामी यो पानीको सेड्युल हेर्दै बस्दैछौँ। गभर्मेन्टले यो पानीको जुन प्रब्लम हो यो चाँडै सल्भ गरिदिएदेखि हामी यो पानीको सेड्युल हेर्ने टाइम अरू केही काम गर्नमा लगाउन सक्थ्यौँ। यो पानीको कारणले गर्दाखेरि हामी यङ जेनेरेसनको पनि टाइम धेरै वेस्ट भइरहेको छ। पढ्ने मान्छेले पढ्न पाइरहेको छैन, काम गर्ने मान्छेले काम गर्न पाइरहेको छैन। काठमाडौँमा एकैचोटि जनसङ्ख्या धेरै बढेकोले म्यानेज गर्न गाह्रो भएको हो कि के हो, म त बुझ्नै सक्दिनँ यो कुरा। भिडियो तपाईँहरूलाई कतिको युजफुल भयो कमेन्ट गर्नुहोला। थ्याङ्क यू फर वाचिङ।